यो भिडियो नमस्कार नमस्कार सेवाहरू आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूको माझमा आज फरक फरक विषयवस्तु पस्किने क्रममा धेरै फरक विषयवस्तु पस्कँदैछु। आजभन्दा 68-69 वर्ष अगाडि एकै घरका चेली माइती बित्नु भएको थियो। धेरै झाँक्रीहरूले बिन्ती बिसाउँदा पनि घर परिवार अर्थात् इष्टमित्र आफ्नो वंशभित्र अति दुःख दिएको हुँदाखेरि धेरै धामी दिवारीहरूबाट पुज्ने क्रममा पनि उहाँले छाड्नु भएन। केही समय मात्र छाड्नुहुन्थ्यो, केही समयसम्म दुःख नदिने, फेरि पूर्ण दुःख दिने हुँदाखेरि यो शङ्खसभाको झाँक्री र दङ्कुटाको झाँक्रीले अहिले उहाँहरूको एउटै चुकाना मिलेको हुँदाखेरि दुईवटै झाँक्री मिलेर च्यानमा च्यान पत्ता लगाई च्यानका हामीले च्यानमा उहाँहरूलाई यसरी भेला भएर दुवैटै झाँक्रीहरूले हड्डीहरू आफ्नो हड्डीहरू यसरी निकालेर जम्मा गरेर जलाउने काम भइराखेको छ। यो जलाइसकेपछि पक्कै पनि घरमा र आफ्नो आफन्त वंशसुभित्र दुःख दिँदैन भन्ने उद्देश्यले अहिले मध्यरातमा यसरी हामी च्यानमा पुगेको छौँ। यो भिडियो हेर्दै गर्नुहोला। यो पनि आयो, यो के हो? बगर छ अरे, होइन हो मात्रै राखिदिएको थियो क्या घोप्ट्याएर। यहाँ छ आदरणीय दर्शकवृन्दहरू, 2010 सालमा बित्नु भएको चेलीको सबै हड्डीहरू यसरी निकाल्दै हुनुहुन्छ। यो भिडियो हेर्दै गर्नुहोला। त्यही खप अब सकियो, अब लु भयो, अब त्यति हो, ल भयो, अब यहाँ राख, यहाँ राख, ल अब ल ल दात छ, अब यो सकियो, अब लु तपाईँहरूको अब चित्त बुझ्यो, अब भयो, अब लिम्बुको नर्धोजको नातिनी काजीमान लिम्बुको छोरी चन्द्रीमाया, यो मरेको चाहिँ 2011 सालमा, अनि 2010 सालमा मरेको, अनि नाकबाट ब्लड गएर चाहिँ मर्ने खालको मरेको मरेको भनेर भनिएको छ। यो चाहिँ कहाँनिर, यो माथि बुदुकको यो माथिल्लो केमा रे बगाले बगालेमा राखिएको रहेछ 2010 सालमा। अनि पहिला घर कहाँ थियो? बुदुकमै थियो, होइन यहाँ मरेको, यहाँ बुदुकमै अरे, यो नयाँ दाजुको घरमा पहिला पुरानो घर थियो अरे, यो अहिले 24 साल, अहिले आरती चोक छ, 24/7 मौना बुदुक साबिक मौना बुदुक दुई नम्बरबाट, होइन दुई नम्बरबाट कौलो कहाँ छ, कौलो यहाँ छ, ल्याउनु त ल्याउनु त, यो यो कौलो र यो साइड होइन त्यो यसले के कस्तो दुःख दिइरहेको थियो। यसले के भएको थियो भने जहिले पनि के अरे पूजा गर्दाखेरि चाहिँ यस्तो यस्तो छ देखा पार्ने जहिले पनि, अनि एकचोटि चाहिँ म सरिसे दरानमा मणिपुर राखेर मेरो नाक मात्रै फुटिराखेको थियो, पहिला नाक फुटेरै मरेको रहेछ, हजुर हजुर, अनि नाक फुटेर मर्दाखेरि सबैतिरबाट देखाउँदाखेरि के भयो भने यस्तो यस्तो घर मरेको छ, दुःख दिइरहेको छ,
उसले पनि आफ्नालाई शान्ति पाएको छैन भने त्यो भगवानले त्यतिखेर देखाउने चाहिँ कन्यामा मरेको रहेछ कन्या हुँदाखेरि मरेको रहेछ बिहे भएको थिएन अनि चाहिँ पुरै वंशमा दुःख दिइराखेको रहेछ कि त्यो भएकोले गर्दाखेरि आज यस्तो गर्नुपर्ने अवस्था आयो अब छैन आदरणीय दर्शकवृन्दहरू कन्याचिलीको हडीहरू जम्मा गरी अहिले झाँक्रीहरूले जलाउन तयार गर्दै हुनुहुन्छ यो भिडियो हेर्दै गर्नुहोला पछि नै आएछ त्यो त साह्रै दुःख पाए जस्तो छ पहिला यो राख्नु यो खुट्टाहरू राख्नु आफ्नो सन्तानहरूलाई धेरै दुःख दियो नझर्ने पारो है हो त्यस्तै राख्नु फेरि कन्ने बुझ्नु हुँदैछ अनि यो होइन उता झर्छ उता नझर्ने नबनाऊ न यतैमा आज पारो न अब यो लगभग कति 60 उता झर्छ कि उता झर्छ यो भाटापट्टि पार 70 वर्ष पुगिसक्यो यो त भाटापट्टि 70 पुगिसकेर म अब दाँत धेर उता जान्छ अलि ओरो तान्नु भते हो त्यसले चाहिँ हो त्यसले चाहिँ मृत्यु भयो अझै ओरो तान्नु त्यो लामालाई हो त्यसरी मैले फरक नबनाऊ हो त्यसरी फरक नबनाऊ त्यो हजुर सबै जलाउनु पर्ने तर दा बेला भएको छैन भन्नु है पुर्ने चलन भन्दाखेरि चलन लागिरहेको छ अब त्यो दाउरा खोइ लिएको अघिको दाउरा रङ्गले चमेरानियो आलाए सबियुङ्गुम देवी बुझी तपाईँको लाम देवी बो सबैले हान्नुहोस् झन् तपाईँले सबैले अलरेडी दिनुहोस् त ल दाजुभाइहरूलाई दुःख नदे र सबै साथीहरू छर छिमेकी इष्टमित्रहरूलाई दुःख नदे अबदेखि ल यत्रो वर्ष भयो अरे कसैले छुएन तिमीले कहाँबाट यता आऊ त लु है नानी हो मलाई भन्छ यसरी हेर यस्तो भन्छ यत्रो वर्ष चाहिँ त्यत्रोजनाले मलाई गर्यो चाहिँ मलाई भनेर दुःख गर्यो हेर त्यस्तो हुन्छ भूमिमा त अग्निमा त गौरी गङ्गा लक्ष्मी महालक्ष्मी तिमी सत्य हे गङ्गा तिमी लक्ष्मी भूमिमा त ल है लिएर जाऊ है तिमीले आज दिएको छौ तिमीले तिमी सत्य तिमी पृथ्वीको देउता यहाँ उसको छोराले दिन्छ नातिले यहाँ अरूले भएन यो तिमीले हान्नु छोरा को छ काका औ काकाले दिउ अरूले होइन काकाले अनि भाल है तपाईँ
आजा त म त नौ लाख राति बाजे लै न्याङ राजा बाट आज तिमीलाई मैले तिमी आज यो तिमी नर्ग कुण्डा नबस्नु तिमी वैकुण्ठमा जानु कति जना धामी लायो कति ओझा लायो कति साम्बा लगायो फेदाङमा लगायो बाटो पायौ न आजदेखि तिमी मामा छामा लायो गरे पनि आज यो ठाउँ तिमी यो चाहिँ आज तिम्रो लाला बाला लाली बाछीको बाल बच्चामा पनि ससुराली हिमाल चुलीहरूलाई पनि दुःख नदिनु दुःख नदिनु आजदेखि तिम्रो थान मानमा तिमी यो त मर्दै लोकतेनेमा यो त वैकुण्ठमा नबस्नु सत्य कुण्डमा जानु चन्द्र सूर्य तिमी इन्द्रश्वरी तिमी महातिमी सत्य देवीमा तिमी महालक्ष्मीमा भएर तिमी बसिदिनु संसारमा यो पृथ्वीमा यो नर्ग कुण्डमा नपसिदेऊ इन्द्रबाणी चलाउने बाण पनि तिमीले यो आदरणीय दर्शकवृन्दहरू कन्या चेलीको सबै हड्डीहरू जलाइसकेपछि फेरि पनि यसरी च्यानलाई पहिलाको जस्तै बनाएर उहाँहरूले झाँक्रीहरूले यसरी अन्त्येष्टि र विदाय गर्दै हुनुहुन्छ हेर्दै गर्नुहोला यो भिडियो अवस्था कस्तो भएको छ यो चेलीको च्यान 2010 साल अगाडि पुरेको च्यान उहाँको नाकबाट रगत बगेर मृत्यु भएको भन्ने कुरो छ आठमाले हरेक दाजुभाइहरूमा पीडा दिएको हुँदाखेरि पूर्ण त्यो 2010 साल अगाडिको च्यानलाई अहिले 2079 साल हो 70 वर्ष पुरानो च्यानलाई कुट्याएर हड्डीलाई यसरी आगो जलाइकन फेरि पूर्ण च्यान यसरी मर्मत गरेर झाँक्रीजीहरूले बाटो यसरी बन्द गरिदिनु भएको छ बन्दहरू चेलीको सकेपछि माइती अर्थात् बाजेको च्यान खन्दाखेरि खन्ने क्रममा उहाँको टाउको भागहरू यसरी देखाइँदैछ तपाईँहरू हेर्दै गर्नुहोला यो भिडियो लेखेको अस्तु अस्तु हरियो हरियो खै चिन्दै म अस्तु हौ अस्तु अस्तु चाहिँ के लाग्छ अस्तु भनेको अब त्यहाँ उहिले जन्मिँदामा भगवान्ले लेखे लेखी लेखन लेखन त अस्तु हो त्यो अस्तु हरियो हरियो खिचमै हरियो निधारको हरियो नरध्वजको नाति काजीमानको छोरा कुन छोरा कान्छा छोरा कि माइला छोरा हो कान्छा के हो त्यो मलाई पुरा हटाइ के हो होइन होइन यो बिहे लगत्तै चाहिँ बिहे गरेको
एक वर्ष भित्र भाइ छ महिनामा नयाँ दशैं जाने खेरामा चाहिँ दशैं टिकाको अघिल्लो दिन बितेको रहेछ भन्ने कुरा चाहिँ सुनि अहिले सम्म यो अहिलेको हैन यो बस मा भेजो माड हैन माड अनि टिका हैन मारको दिन बितेको रहेछ यो चाहिँ अहिले चौबीसै गाउँपालिका वडा नम्बर 7 पहिलेको मौनाबुद्ध गाइस वडा नम्बर 4 सिमखोप भन्ने ठाउँमा तल सिउङ खोला बितेको तल रहेछ तलै हो अघिको चेली चाहिँ यहाँ माथि नयाँ गरे अहिले नयाँ गरे जो सुखबहादुर लिम्बु बसेकोमा अनि यो छोरा मान्छे चाहिँ तलै बितेको रहेछ जो त्यतिखेर हाम्रो मेरो बाजे साइला शिवलाल लिम्बु आशिकराम लिम्बु काइला तल छुट्टिएर गइसकेको तलै बिग्रेको अनि तलबाट फेरि आँपलाङ्गे यो हुँदै उकालो उकालो यो सिमको त्यो उकालो ल्याएर यहाँ राखेको रहेछ यो चाहिँ हाम्रो सुग्रती लिम्बु आशिकराम लिम्बुको जहानले बताउनु भएको थियो बाजेले चाहिँ के दुःख दिनुहुन्थ्यो तपाईँहरूलाई यो चाहिँ अब हामीलाई त्यही हो रगत गएर मर्ने हो होइन अनि त्यो चाहिँ जसलाई गर्नु लाउँदा पनि देखा पर्ने चाहिँ यसरी खेलाउँदैछ मान्छेहरू चाहिँ के भन्छ राम्रो सद्गत गरेको छैन उसलाई अहिले उसले आत्माको शान्ति आत्माले शान्ति पाएको छैन भन्ने कुरा हो रगत गएर मर्ने अनि बुढो मान्छेको अनि त्यो भएर चाहिँ देखाएको हुनाले अब यो उसको आत्माको शान्तिको लागि होइन यो सद्गत राम्रोसँग सद्गत गर्नको लागि यो काम यस्तो कार्य गर्नु पर्यो अहिले कति बजिसकिरहेछ रातको राति 1:52 भयो दुई बज्यो हाम्रो झाँक्री दाइहरू कहाँ कहाँको हुनुहुन्छ एकजना धनकुटे जिल्लाको हो धनकुटा घिर गाउँ धनापा 2 नगरपालिका एकजना चाहिँ शङ्कर सभाको उहाँले मन्त्र फुकेर पत्ता लाउनु भएको होइन त यो माटोले पनि पुरेको होला कि जस्तो छ होइन माटो पुरै थियो यो एउटा छोटो पार्नु पर्थ्यो हौ छोटो पार्नु छोटो पार्नु पर्थ्यो यो एउटा छोटो पार्नु आदरणीय दर्शक बिन्दुहरू 2011 सालमा मृत्यु हुनुभएको बाजेको च्यानमा गएर झाँक्रीहरूले अहिले जम्मा गरेको हड्डीहरू जलाउनको लागि तयार गर्दै हुनुहुन्छ यो भिडियो हेर्दै गर्नुहोला के गर्नु लु फेरि लु खै पल्टाएर पलाएन हजुर पल्टाएर राखिदिनु त हजुर मसिनो मसिनो थुप्रो छ त्यसको उपमा राखिदिनुहोस् न पल्टाएर यो यहाँ यहाँको जमिन किन काम दैछ अघि दिदीको भने यो भाइको च्यानलाई जलाउन लागिरहेको छ श्रीमा गुरु दौरा काट्छ होला ल दौराको पनि काकाले हो काका
मकै को कोहरु सबै नि सबै ल समयको यो न नाको मालुमै हेबी लोला हेबी लोला हामी नको न यो दादा छ यो बिना देखि तिन रे हामी डाक्टर नगरौ दादा छोरी बोल गाना जा धारा मोला बरु नया धारा बसे छौ नया यो आफ्नो ठाउँ किलामा लै 13000 मा पुत्ता पुखा यो न म लपाटा पुत्ता पुखा जति चा मा पारा गर्दै हो ना छोरी न खेलि दिनु है खै म डिटेल म डिटेल किनभने घाटमा चढेर घर परिवारमा र दाजुभाइमा दुःख दिएको हुँदा वर्ष पुरानो च्यानललाई यसरी जलाइँदैछ हाम्रो शङ्कर सभाको झाँक्री हुनुहुन्छ भने धनकुटाको झाँक्री हुनुहुन्छ रातिको दुई बजिसकेको छ लय हुन्छ छाची दला बोयु बचङका दाई हस्त आदरणीय दर्शकवृन्दहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो जस्तोको त्यस्तै तल खालि ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हजुर भने म भिनाय लिम्बू बिदा माग्छु शिवारू नमस्ते सुखको सहयात्री युट्युब च्यानल 24 अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक कमेन्ट सब्सक्राइब छेउको बेल आइकनलाई प्रेस गर्न